नमस्कार दर्शकबिन, लोकसेवा कोच हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई मेरो च्यानल सब्सक्राइब गर्नु म अनुरोध गर्दछु। यसै गरी चाहिँ नेपाल विद्युत प्राधिकरणले हालैमा खोलेको विज्ञापनअनुसार मैले तह 5 सुपरभाइजर पदको इलेक्ट्रिकल समूहको चाहिँ मैले सिलेबस पाठ्यक्रम ल्याइसकेको छु। खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम हो यो। यसमा चाहिँ दुईटा पत्र हुन्छ चाहिँ, अनि एउटामा चाहिँ ठिक लाउने क्वेसन हुन्छ होइन, बहुवैकल्पिक प्रश्न भन्छ। खण्डको आधारभूत सामान्य ज्ञान सम्बन्धी खण्ड कले ठिक लाउने हो। अनि त्यसैमा फेरि खण्ड क दिन्छ तपाईँको सेवा सम्बन्धी ठिक लाउने हुन्छ। यो सबै 45 मिनट सक्नुपर्ने हुन्छ। 100 मार्क्स हुन्छ, 40 मिनट पर्ने हुन्छ। अनि द्वितीय पत्र सेवा सम्बन्धी हुन्छ, त्यो 100 मा 40 मिनट पर्ने हुन्छ। तपाईँको एउटा छोटो प्रश्न आउने लामो प्रश्न आउने गरी तपाईँको 2 घन्टा 30 मिनटमा गर्नुपर्ने चाहिँ 100 मार्क्स हुन्छ है। अब यिन सबै सिस्टमहरू चाहिँ पहिला भनेकै सिलेबसमा हेर्न सक्नुहुन्छ। तपाईँले फोरम्यान र इलेक्ट्रिसियन पदको पनि हेर्न सक्नुहुन्छ है तपाईँले। अनि भर्न सक्नुहुन्छ यदि तपाईँले 5 मा भर्नुभएको छ भने, पक्कै पनि 3 र 4 भर्नुभएको होला। यसै गरी प्रथम पत्र खण्ड क आधारभूत सामान्य ज्ञान प्राविधिक सेवा सम्बन्धी सबैको लागि एउटै छ। यो म भन्न चाहिनँ, भूगोल सबै विद्युत प्राधिकरण यिनी सबै म राख्नेछु। 4, 5, 6 स्थानीय तह सम्बन्धी यताउति लेखेको हुन्छु मैले, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। ओके, प्रथम पत्र अब इलेक्ट्रिकलको कुरा गरौँ। प्रथम पत्र द्वितीय पत्रको पाठ्यक्रम भन्छ कन्सेप्ट अफ रेजिस्टेन्स इन्डक्सन। सबै फोरम्यानकोसँग लगभग मिल्दोजुल्दो छ, केही बढी छ, यो बढी भएको चाहिँ अब मैले यहाँ भन्दैछु। कन्सेप्ट अफ रेजिस्टेन्स इन्डक्सन क्यापेसिटेन्स एन्ड रोल इन इलेक्ट्रिकल सर्किट, यो मैले फोरम्यानमा भनिसकेको छु, केही छैन यो। सिरिज एन्ड प्यारलल कनेक्सन ब्याट्रिज अथवा इन्डक्सन क्यापेसिटर इन्डक्टेन्सको कुरा गऱ्यो। ओम्स ल, किर्चफ ल, अल्टरनेटिभ करेन्ट फन्डामेन्टल्स प्रायः ल भइहाल्यो, इलेक्ट्रिक इन्डक्सन जेनेरेसन। अनि सबै कुराहरू एकदमै सजिलो छ। आरएमएस भ्यालु, एभरेज भ्यालु होइन, एसी सर्किट होइन कसो हुन्छ, सबै चाहिँ तपाईँले प्रुभ गर्न सक्नुपर्ने हुन्छ है। अनि हिटिङ इफेक्ट इलेक्ट्रिक करेन्टको कारणले कस्तो हिटिङ केमा हिटिङ इफेक्ट हुन्छ होइन, त्यो कुराहरू जेनरल फर्म्स हो यो। जेनरल फर्म्स अफ सिस्टम रेगुलेसन एन्ड फ्रिक्वेन्सी रेगुलेसन र अनि फ्रिक्वेन्सी रेगुलेसनको के छ त, यस्तो के हुन्छ त, यसका चाहिँ डिसएडभान्टेजहरू भयो होइन, किन इम्पोर्टेन्ट छ यो, ग्रिड सिस्टममा किन चाहिन्छ। प्रायः चाहिँ फ्रिक्वेन्सी रेगुलेसन र भोल्टेज रेगुलेसन चाहिँ भोल्टेज रेगुलेसन चाहिँ 5% ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसनमा चाहिँ तपाईँको 10% हुन्छ। फ्रिक्वेन्सी भनेको ±1% त्यहाँ धेरै हुनुहुन्न। अनि इलेक्ट्रिक पावर प्लान्ट्सको मेरिट डिमेरिट्स भयो। हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट्सको क्लासिफिकेसन्स एन्ड रेस्पेक्टिभ लेयर्स क्लासिफिकेसन पनि यसको क्यापेसिटिभ टाइपमा हुन्छ होइन। अनि चाहिँ क्यापेसिटिभ टाइपमा हुन्छ भने चाहिँ अब चाहिँ तपाईँको चाहिँ माइक्रो हाइड्रो, पिको हाइड्रो, यिनी सबै टाइप्सहरू हुन्छ है। अनि सेलेक्सन अफ साइट सेलेक्सन गरेको एभाइलेबिलिटी ल्यान्डको कुरा हुन्छ, कस्टको कुरा हुन्छ, ट्रान्सपोर्टेसनको कुरा हुन्छ होइन, ड्रेनेज फेसिलिटिजको कुरा हुन्छ, यिनी सबै कुरा जान्नु पऱ्यो। टाइप्स अफ वाटर टर्बाइनको कुरा हुन्छ, रियाक्सन र इम्पल्स टर्बाइन हुन्छ। इम्पल्स टर्बाइनमा तपाईँको चाहिँ पेल्टन विन्ड टर्बाइन हुन्छ होइन, त्यसपछि मल्टिजेट पेल्टन हुन्छ, टर्बो टर्बाइन हुन्छ है। अनि त्यो रियाक्सन टर्बाइनमा चाहिँ फ्रान्सिस टर्बाइन, कप्लान टर्बाइन, क्रस फ्लो टर्बाइन एन्ड अर्को हुन्छ तपाईँको क्रस फ्लो टर्बाइन। अनि त्यो आइसकेको थियो, अब यहाँ भन्दैछु, मैले कुनै त्यहाँ लिएको छैन क्या। अनि यसै गरी प्रोपेलर हुन्छ है। अनि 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 डिजल इन्जिन इलेक्ट्रिक पावर प्लान्टको कुरा गरिरहेको छु। पावरको चाहिँ फाइदा बेफाइदा डिमेरिट्स एन्ड सेलेक्सन अफ साइट, कस्तो साइट, प्रायः डिजल इन्जिनलाई साइट त्यति सेलेक्ट गर्नु पर्दैन। अनि सिम्पल लेस स्पेस चाहिन्छ होला। इलिमेन्ट्स अफ डिजल एन्ड पावर प्लान्टको चाहिँ लेआउट हुन्छ तपाईँको चाहिँ होइन, इन्जिन, एक्जस्ट सिस्टम हुन्छ, एयर कुलिङ सिस्टम, यिनी सबै सिस्टममा लेख्नु पर्यो। अनि नन कन्भेन्सन पावर जेनेरेसन फोटोभोल्टाइक सोलर सेल्सबाट हुन्छ। सोलर सेल्सको चाहिँ जान्नु होला। वाइन्ड पावर जेनेरेसनको कुरा हुन्छ। अनि बेस लोड पावर प्लान्ट, पिक लोड पावर प्लान्ट, त्यो चाहिँ लोड कर्भ गराउनु पर्ने हुन्छ तपाईँले, बेस लोड कस्तो, पिक लोड कस्तो होइन, यिनी कुरा हुन्छ। अनि प्लान्ट क्यापेसिटी फ्याक्टर हुन्छ, युटिलाइजेसन फ्याक्टर हुन्छ, रिजर्भ, जति पनि फ्याक्टरहरू भन्ने छ त्यो तपाईँको लोड फ्याक्टरको कुरा हुन्छ। यिनी सबै कुराहरू तपाईँले पढेर जानुपर्ने हुन्छ। इलेक्ट्रिकल मेसिन्सको कुरा हुन्छ, डिसी जेनेरेटरको कुरा हुन्छ। यसमा तपाईँले वर्किङ प्रिन्सिपल, टाइप्स होइन, इन्टरनल नो लोड कन्डिसन, लसी सिक्वेन्सी सबै सक्नु पऱ्यो। अनि डिसी मोटर भयो, सिङ्क्रोनस जेनेरेटर भयो, जसको स्पिड इक्वल टु सिङ्क्रोनस अथवा इक्वल हुन्छ होइन, कन्सटेन्ट हुन्छ भनौँ, इक्वल हुनुमा। अनि 3 फेज इन्डक्सन मोटरको कुरा हुन्छ होइन, जसको चाहिँ के हुन्छ त लेस देन सिङ्क्रोनस हुन्छ स्पिडकै। अनि ट्रान्सफर्मरको कुरा हुन्छ होइन, इएमएफ इक्वेसन, यता लोडेड यताउति, सर्ट सर्किट यताउति पनि यसो पढेर जानु होला। अनि ट्रान्सफर्मर बुकल्स रिले के चाहिन्छ, बुकल्स फर प्रोटेक्सन भनेको छ। अटो ट्रान्सफर्मर भनेको के हो, त्यसको चाहिँ तपाईँले अटो ट्रान्सफर्मरको चाहिँ सिम्पल
न्युमेरिकल अथवा न्युमेरिकल नभएर एउटा डेरिभेसन पनि गर्नुपर्ने हुन्छ। त्यसले थ्री फेज ट्रान्सफर्मेसन इन प्यारलल अपरेसन, थ्री फेज ट्रान्सफर्मरलाई प्यारलल अपरेसन कसरी राख्ने त होइन। अनि नो लोड एन्ड फुल लोड टेस्ट ट्रान्सफर्मर ट्रस्ट फुल लोड र नो लोड टेस्ट गरिन्छ। अनि स्टार्टिङ अफ जेनेरेटर एन्ड हाइड्रो पावर मैले भनिसकेँ। यसको चाहिँ प्रोसिडर हो, स्टार्टिङ गर्ने प्रोसिडर हो लेख्नु पर्यो। नेक्स्ट अफ द कुलिङ सिस्टम किन चाहिन्छ, रोल अफ द एक्जुलर इक्विपमेन्ट पावर सिस्टम एक्जुलर इक्विपमेन्ट्सहरू किन चाहिन्छ, स्टोरेज ब्याट्रिज अब तपाईँको रिलेहरू अनि कम्युनिकेसन गर्नको लागि चाहिँ ब्याट्रीहरू चाहिन्छ होइन। अनि जुन क्यापेसिटर चाहिँ तपाईँको पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्नुको लागि चाहिन्छ। यिनी कुराहरू लेख्ने हो। अनि कन्सेप्ट अफ ब्ल्याक स्टार्ट युनिट भनेको चाहिँ डिजी सेटको लागि हो। त्यो चाहिँ कतिखेर चाहिँ बिजुली जब सोर्स भएन नि इमर्जेन्सीको लागि चाहिँ ब्ल्याक स्टार्ट गर्ने काम गरिन्छ। नेक्स्ट अफ डिसी सिस्टम चाहिँ कन्ट्रोल एन्ड प्रोटेक्सनको कुरामा चाहिँ नेक्स्ट अफ द डिसी सिस्टम एन्ड पावर सिस्टम डिसी सिस्टम किन चाहिन्छ मैले भनिसकेँ। अब अनि सेल्सको कुरा भयो। अनि वर्किङ बल्क ओइल भ्याकुम यिनी सबै सर्किट ब्रेकर्स हुन्, टाइप्सहरू हुन्। SF6हरू पनि भोगेर जानु होला। अनि वर्किङ प्रिन्सिपल अफ द ओभर करेन्ट अर्थ फर प्रोटेक्सन एन्ड भोल्टेज रिलेज के हुन्छ भने यिनको चाहिँ इम्पोर्टेन्स एन्ड रोल्सहरू लेख्नु पऱ्यो। सिटिपिटी एन्ड देयर रोल लेख्नु पऱ्यो। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको त्यो सिटिपिटी हो। एन्ड पावर लाइन क्यारियर कम्युनिकेसन PLCC अनि इट्स इम्पोर्टेन्स भयो। स्क्याडा भनेको चाहिँ तपाईँको स्क्याडा र PLCC लगभग सेम सेम हो। स्क्याडा भनेको तपाईँको चाहिँ फल्ट पत्ता लगाउनुको लागि चाहिँ गरिने चाहिँ प्रायः चाहिँ अब यो स्क्रिनमा देखाउने हो होइन। अनि यसलाई चाहिँ सुपरभाइजरी कन्ट्रोल कि डाटा एक्विजिसन कि समथिङ के छ यसको चाहिँ हेर्नुपर्ने हुन्छ। मैले पनि हेर्नुपर्ने हुन्छ एकखेर। अनि सर्ज एस्टर भनेको चाहिँ लाइटिङ एस्टर हो। इम्पोर्टेन्स प्रोटेक्सन अगेन्स्ट लाइटिङ भनेको लाइटिङ स्ट्राइक्सहरू पर्नुभन्दा पहिला चाहिँ यसको रोल के छ। सब स्टेसन एन्ड ट्रान्समिसन लाइनको कुरा हो। सिम्पल छ, सब स्टेसन भने के हो, यताउति अब यसका फङ्सनहरू सब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ट्रान्समिसन लाइनको चाहिँ युज गर्ने मेटेरियल्सहरू के हो, यसको रोल, भोल्टेज लेभल होइन जानु पऱ्यो। अनि लाइटिङ फेनोमेनन भनेको छ लाइटिङ एस्टर अर्थवायर सब यो तपाईँले माथि पढ्दा पनि हुन्छ है। अनि कोरोनाको इफेक्ट के हो, एडभान्टेज डिसएडभान्टेज कसरी चाहिँ कोरोनालाई हटाउन सकिन्छ। बोल्डेड कन्डक्टर दुईवटा कन्डक्टर एउटै फेजमा राखेर पनि तपाईँले कोरोना लस घटाउन सकिन्छ। अनि डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसको कुरा हुन्छ। यो सिम्पल मैले फोरमेनमा भनिसकेको छु। अनि पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्सको सेड्युलहरू गर्नु सक्नुहुन्छ तपाईँले होइन। अनि हाइड्रो पावर कम्पोनेन्ट्सको चाहिँ सेड्युल गर्न सक्नुहुन्छ। सेफ्टी प्रिकसन रुल एन्ड भइहाल्यो। अनि चाहिँ तपाईँको नेपाल इलेक्ट्रिसिटी अथोरिटीको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ होइन। अनि त्यसपछि कस्ता जलविद्युतहरू उत्पादन भएको छन् तिनीहरू पनि तपाईँले। अनि ट्यारिफ सिस्टम अफ नेपाल भयो। अनि इलेक्ट्रिकल मेजरमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यहाँ इन्डिकेटिङ रेकर्डिङ इन्टिग्रेटिङ टाइप एनालग डिजिटल मेजरिङ यिनी सबै थियो कि मिटरिङको अथवा टाइप्स हो मेजरमेन्ट टाइप। ओके इन्डिकेटिङ कस्तो के को इन्डिकेटिङ होइन, रेकर्डिङ कस्तो टाइपको, इन्टिग्रेटिङ तपाईँको इनर्जी मिटर भनेको यसो हेर्दाखेरि चाहिँ तपाईँलाई इन्डिकेटिङ अथवा रेकर्डिङ जस्तो लाग्छ, त्यो होइन। यो चाहिँ इन्टिग्रेटिङ हो ठिक छ। डिजिटल एनालग सबै कन्सेप्ट मेजरिङ करेन्ट भोल्टेज फ्रिक्वेन्सी पावर यिनी सबै भइहाल्यो। एक्सटेन्सन कसरी गर्ने, जस्तो 10 एम्पियरको करेन्ट देखाउने, फुल एम्पियर 10 एम्पियर देखाउने एउटा मिटरलाई कसरी 100 एम्पियरको देखाउने गरौँ, त्यो चाहिँ एक्सटेन्सनको कुरा भयो। कन्सेप्ट म्याक्सिमम डिमान्ड मिटर अथवा TOD मिटर टाइम अफ डे मिटरको कुरा भयो। युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीको कुरा हुन्छ होइन। अनि फ्याक्टर गभर्मेन्ट सिलेक्सन अफ द टाइप साइटिङ मोटरको साइज र टाइप्स केभिए डिमान्ड यताउति सबै। कति जब लो पावर फ्याक्टरको कुरा हुन्छ, किन के हुन्छ लो पावर फ्याक्टर भयो भने होइन। लो पावर फ्याक्टर भयो भने तपाईँको पावर फ्याक्टर पेनाल्टिजहरू अथवा टाइप पेनाल्टिजहरू धेरै हुन जान्छ होइन। तपाईँको ह्यान्डेड पावर ह्यान्डलिङ क्यापेसिटीहरू हुन्छ, हार्मोनिक करेन्ट सोल्डिङ गर्दा बढ्न जान्छ, यसरी केभी डिमान्ड बढ्न जान्छ। यिनी सबै कुरा लेख्नु पऱ्यो। अनि इट्स इफेक्ट एन्ड मेथड अफ करेक्सन मेथड अफ तपाईँको अब स्ट्याटिक क्यापेसिटर भयो, फेज एडभान्सर भयो, यिनी युज गर्ने है। अनि लोड कभरको ड्युरेसन यिनी सबै माथि भनिसक्यो। डाइभर्सिटी फ्याक्टर यिनी सबै जानु पऱ्यो। पर्पज अफ फ्याक्ट्री लाइटिङ स्ट्रिट लाइटिङ एन्ड ल्याम्प्स फ्याक्ट्री लाइटिङ स्ट्रिट लाइटिङ यिनी कुरा जान्नु पऱ्यो। ल्याम्प्स टाइप्स भनेको चाहिँ इन्करेसन ल्याम्प, फ्लोरोसेन्ट ल्याम्प, LED ल्याम्प यिनी लेख्नु पऱ्यो। अनि पर्पज अफ फ्याक्ट्री लाइटिङ सिस्टम हो कि के हो त, स्ट्रिट लाइटिङ भयो। अनि बेसिक पावर इलेक्ट्रिसिटीको पावर डायोडको कुरा हुन्छ होइन। यसको चाहिँ थ्रेसोल्ड भोल्टेज यताउति यसको चाहिँ अपरेसन सबै लेख्नु पऱ्यो। पावर ट्रान्सिस्टरको कुरा हुन्छ। अनि थाइरिस्टरको कुरा हुन्छ SCR अथवा। अनि प्रिन्सिपल अफ पर्पज अफ रेक्टिफायर फिल्टर हुन्छ। फिल्टरिङ अब रेक्टिफायर गरिसकेपछि त्यसमा चाहिँ AC इम्पेरेटिभ नाउन भनेको लागि फिल्टर प्रयोग गरिन्छ। इन्भर्टर्सको कुरा भयो। AC भोल्टेज कन्ट्रोल एन्ड इट्स एप्लिकेसन भनेको चाहिँ अब AC भोल्टेज कन्ट्रोलर तपाईँले
सिम्पल अटो ट्रान्सफरमा सम्झिँदा हुन्छ, तर एउटै त होइन, तर सम्झिँदा हुन्छ। यिन सबै कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सजिलो छ, म यसको चाहिँ सबै राखिरहन्छु, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।